बुलेरोले गर्दा हामी हाम्रो धरानको लाखेहरूलाई धनकुटाको मैचाहरूले भिडियो बनाउन लाँदैछ अहिले. क्लबमा मेरो भान्जालाई पनि मैले लाखेको मेम्बर बनाएर छिराएको छु है. नेपाली भान्जा पनि आउँछ हाम्रो रत्नयुद्ध क्लबमा. थ्याङ्क यू सो मच फर द टाइम टु ह्याङ आउट विथ कौशल श्रेष्ठ थिएसी. आज चाहिँ हामी धनकुटा जाँदैछौँ हाम्रो रत्न ब्लकको सबै दाजुभाइहरू यहाँ पछाडि हुन्छ. सबैजना त्यो छुइनँ तर सातजना छौँ. अरूहरू चाहिँ बाइकमा आउँछ भ्याउनेहरू नभ्याउनेहरू त अब त्यस्तै हो. अहिलेहरूले चाहिँ सबै काम सक्नुपर्ने हुन्छ. तर हामी जानु आँटेको चाहिँ गाई जात्राको लागि हो. गाई जात्रामा चाहिँ हाम्रो स्वप्निल भान्जा थियो मेरो चाहिँ. अहिले अब यस्तै गरिहाल्नु बुझ्नु भयो होला होइन. पहिला मलाई मसँग कनेक्टेड हुनुहुन्छ थाहा त के गरेको थियो. अब त्यस्तै गऱ्यो. अब भान्जा गाई जात्रा निकाल्न लागेको ढङ्गामै त्यहाँनिर अब हाम्रो लाग्ने चाहिँ उसको जात्राको के भन्छ गाई जात्रामै उसको नाममा जान आँटेको धरानबाट. अनि त्यही हो अब हामी त्यहाँ हिँडिसक्यौँ यहाँबाट. त्यहाँनिर देखाउँछु खासमा रमाइलो गर्नु चाहिँ जान आँटेको होइन. हामीले हाम्रो तर्फबाट लाखेको तर्फबाट चाहिँ हामीले भान्जालाई भनेर भान्जाकै सम्झनामा हामी जान आँटेको धनकुटासम्म. अब चाहिँ हामी यहाँ 0 पोइन्ट आइसक्यौँ. हामी चाहिँ अहिले यहाँ जाममा परेर बिजोग भएको छ. आधी घन्टा जति जाममा परिसक्यौँ. अनि यहाँ गाडीहरू त्यही माथि यहाँ ब्याट्री सकेर स्टार्ट नभएर ठेला ठेल हुँदैछ. यही बुलेरोले गर्दा हामी लगभग 45 मिनट जति जाममा पऱ्यौँ. अझै पनि जाम खोल्न गाह्रो छ. त्यहाँ तल झरेको रहेछ. यहाँ तल अहिले माथि बल्ल बल्ल तानेछ. अनि यहाँ अब चाहिँ हाम्रो जर्नी फेरि सुरु भयो. पानी पनि कत्रो ठुलो भयो रहेछ. तर यहाँ चाहिँ अझै जान्छ. भाइहरू पनि यहाँ बाइकमा आइपुग्यो. गाडी गाडीहरू झन्डै किस्काएको अवस्था. भान्जा बितिसकेपछि भान्जाको मलामी यही तमर खोलामै ल्याएको हो. अनि भान्जालाई लास्ट टाइम बिदा यही तमर खोलाबाटै गरेको. हामी चाहिँ अहिले धनकुटा आइपुग्यौँ. दिवस भाइ चाहिँ बाइकमा आयो. यो गाडीमा आएको हामी त्यहाँ इभी माइक्रोमा. थ्याङ्क यू दाइलाई. बेलुका पनि एकछिन यहाँ धनकुटामै नतौँ र हामीले चाहिँ यहाँ एकछिन अब खाजा खान थाल्यौँ. यहाँ चिया र यहाँ बस पार्क देख्नु माथि ठ्याक्क बस पार्क हेर्दै खाने. Thank you.
Why wala? बेलकाले लाखे निकाल्ने थियौँ यहाँ धनकुटामा अनि एकदम रमाइलो भयो अनि धनकुटाको लाखेहरू पनि हेऱ्यौँ अनि पानी पऱ्यो बिचमै अनि राख्यौँ त्यस पछाडि चाहिँ अनि हामी खाना खान थाल्यौँ अनि अहिले चाहिँ यहाँ हाम्रो यत्तिकै रमाइलो गर्दै बसिरहन्छ अरूहरू त्यो रुममा हुनुहुन्छ धनकुटाको लाखे हो चाहिँ अनि हाम्रो यहाँ कान्छा इन्द्र चाहिँ एकदम मेहनती हाम्रो रत्नयुग क्लबको चाहिँ बेस्ट मेम्बर अवार्ड पाएको पहिलाको वर्ष एकदम मेहनत गर्ने हाम्रो लाखे यहाँ पनि कल काटिदिइरहेको छ अनि यहाँ कान्छाले यहाँ पनि कपालहरू बनाइदिएछ मुकुटको यहाँ भाइहरूको हेर्दाखेरि सजिलो देखिन्छ तर एकदम गाह्रो हुन्छ यो कपालहरू मिलाएर लाउनु चाहिँ आजको लागि यति नै हो अब भोलि चाहिँ हामी गाई जात्रामा नाच्छौँ अनि यति नै अब भोलि भेट्नुपर्छ हामी चाहिँ हिजो दिइहालो गेस्ट हाउसमा बसेथ्यौँ यो चाहिँ निक्रोज दाईको मामाको गेस्ट हाउस हो हामीलाई बस्नु फ्री थियो एकदमै राम्रो छ कम्फोर्टेबल छ एकदम थियो अब चाहिँ हामी चाहिँ अहिले भान्जाकोमा हिँडिसक्यौँ यहाँ चाहिँ इन्द्र विक्की अनि अभिषेक भतिज यहाँ त म त हटिनँ ध्यान ल अहिले चाहिँ मैले क्यामेरा ब्युस भाइलाई दिइसकेको छु अब ब्युस भाइले नै सर्टहरू लिन्छ अनि अब म चाहिँ लाखे नाच्न आँटेको खतरा नाच्ने होइन यहाँनिर 10 किलोमिटर हिँड्नु पर्ला खत्रै नाच्नु पर्छ है केटा खत्रै खत्रै हुन्छ ब्युस भाइ भनेको चाहिँ मैले Any?
लाखे लाखे कौशल श्रेष्ठ भन्छु धरानको लाखे हेरेर कस्तो लागेको छ हजुरलाई हाम्रो धरानको लाखेहरूलाई धनकुटाको मैचाहरूले भिडियो बनाउनु लाँदैछ अहिले हाम्रो ब्लगर लाखेलाई है अब यहाँ हाम्रो मैचाहरूले भिडियो बनाउँदै हुन्छ है हाम्रो मैचाहरू यता भिडियो बनाउँदै हुन्छ हाम्रो धनको लागि छ धनगुटाको मैचाहरूले लाखेलाई भिडियो बनाउन सिकाउँदै हुन्छ है अहिले Once again, welcome to Kaushal Shrestha 365. Khoi dinu ma vlogger. Hello guys. Hello guys. Welcome to our channel. Dhankuta sira kata tudi khel tala. Tudi khelo yo. Haina? अब हामी जाँदैछौँ सिजेट सिजेटमा खान जाँदैछौँ होइन त्यो त भजन गर्ने ठाउँ अब हामी जाँदैछौँ सिजेट उठाएर हेर्नुहोस् धरानमा कहिले नदेख्नु भएको होला धरानमा कहिले देख्नु भएको थिएन होला धनकुटाको फेमस केटीहरूको हिँड्नुहुन्छ दाइहरू हाम्रो गाई जात्रा पनि सकिसकेको छ अनि धनकुटा गाई जात्रा पनि एक्सपिरियन्स गर्नु पाएँ म चाहिँ फर्स्ट टाइम धनकुटा गाई जात्रामा आएको थिएँ अनि मै लाखे भएको थिएँ हुनु त यहाँ भान्जाको गाई जात्राको त्यो त्यसमा अनि यहाँनिर चाहिँ लगभग एकदमै लामो हुने रहेछ गाई जात्रा चाहिँ सबैतिर घुमाउने रहेछ 10 बजे रेडी भएको लगभग 3:30 बजे भनेपछि 5.5 घन्टा जति नै म लाखे भयो होला अनि धरान रत्न युथ क्लबको चाहिँ एउटै मान्छे 5 घन्टा भएको चाहिँ रेकर्डै ब्रेक भएको आज चाहिँ बिक्री र म भएको चाहिँ अनि खासमा अब भान्जाको लागि आएको हामी चाहिँ खासमा चाहिँ अनि भान्जाले पनि त्यस्तै गरिहाल्यो अनि एकदमै दुःख लाग्यो थियो त्यतिखेर भान्जालाई त्यस्तो हुँदाखेरि म पनि लगभग 7 दिनसम्म एक्लै बसेर रोएँ क्या एक्लै हुने बित्तिकै आँसु झरिहाल्ने आँसु आइहाल्ने केही भएको केही हुँदा नि आँसु आइहाल्ने एक्लै बस्नु मन लाग्ने त्यस्तो त्यस्तो भयो प्रकार भइसक्यो त्यो मलाई पनि
अनि बिस्तारै बिस्तारै त्यो भान्जालाई एकदमै गाह्रो भएको रहेछ. अब त्यो कुरा भान्जालाई मात्र फिल गर्छ है, कसलाई गाह्रो भएको हुन्छ उसले मात्रै फिल गर्छ, तर अरूहरूलाई पनि गाउनुपर्छ बुझिदिनुपर्छ रहेछ त्यस्तो बेलामा. अनि मैले पनि सम्झाउनु त थुप्रो सम्झाएँ, कति सम्झाएँ भान्जालाई भनेर त्यस्तो गऱ्यो. यस्तो दुःख लागेको थियो जो आफ्नो क्लोज छ त्यसरी अनसडेन हो त्यसरी हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या आफ्नो मान्छेहरूलाई पनि. भान्जा त्यही माथि भएर सबैसँग मिल्ने, एकदमै धेरै मिलनसार जोसँग पनि बोल्ने त्यस्तो थियो. अनि एकदमै थाकिरहेछ यो तातो घाममा, खाली खुट्टै मैले हिँडेको थिएँ जात्रामा पनि. अनि अति भएर यहाँ फोका सोका उठ्न थालेर घाउ खुट्टामै घाउ हुन थालेपछि अनि मैले जुत्तालाई. अनि यही हो धङ्गुडाको जात्रा पनि सक्यो. अब यहाँनिर एकछिन अब हामी फेरि खाजा खाएर अब जान्छौँ. त्यहाँ जात्रा सकेर फेरि सपनिलकै घरमा गएर अनि हामीले त्यहाँ पनि खाजा खाएको थियौँ. अब यहाँ जाने बेला अब घरमा बेलुका खाना पकाउनु ढिलो हुन्छ भनेर अब यहीँबाट अब फेरि हामी खाजा पनि खाएर जान आँटेको. यस्तै भयो धङ्गुटाको जात्रा चाहिँ. यहाँ अब जात्रा सकेको छैन, अब भान्जाको अलिअलि याद आयो, एकदम स्याड भइरहेछ मैले. च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला. सी यु इन अनदर भिडियो.